शरदयामको ठन्डी बिहान। सडकमा कुकुरहरू भुकिरहेका थिए। कतै प्रत्येक घरमा त कतै बिराएर ऊ एकै क्षणका लागि साइकल रोक्थ्यो र बन्द पसलका सटरहरूमा, अफिस र घरका ढोकाहरूमा पत्रिका छिराइदिन्थ्यो। ग्राहक र पाठकहरूले भन्दा पहिले नै पत्रिका उसले छुन पाए पनि त्यसमा छापिएका समाचार र विचारहरू उसलाई पढ्ने फुर्सद कति थिएन। बिहान 5 नबज्दै सुरु भएको उसको यो नित्य कर्म कहिले 9 त कहिलेकाहीँ 10 बजेसम्म चल्थ्यो। प्रायजसो 7:30 बजेतिर ऊ एउटा यस्तो घरमा पुग्थ्यो जहाँ उसलाई आत्मीयताका साथ चिया दिइन्थ्यो। मान्छे बास बसेपछि जस्तो भए नि घर त घरै हो नि, तर त्यो घर उसलाई बिल्कुलै फरक लाग्थ्यो। त्यस घरमा एक दम्पति र एउटी त्यस्तै 15-16 वर्षकी केटी देखिन्थे। प्राय चिया तिनै केटीले ल्याउँथिन् र उसलाई ती सोही घरकी छोरी हुन् जस्तो लाग्थ्यो। तैपनि सोधेर विश्वस्त हुन भने सकेको थिएन। हुन त ऊ यस्ता सयौं महलहरूमा पुग्छ र आफ्नो काम फत्ते गर्छ, तर अरू महल र यसमा निकै भिन्नता महसुस गर्थ्यो ऊ। सडकमा अनि बजारमा गनी नसक्नु युवतीहरू भेटिन्थे। कतिसँग त ठोकिन्थ्यो पनि। सुन्धारा, रत्नपार्क, असन र इन्द्रचोकतिर ठेलमठेल गरेर हिँडे मात्रै समयमा गन्तव्यमा पुग्न सकिने कुरा पनि उसलाई राम्रैसँग थाहा थियो। तर ती सब नवयौवनाहरूमा भन्दा तिनमा एक खालको आकर्षण थियो र त्यो सुगन्धित फूलमा भौराको आकर्षण भन्दा कमता थिएन। त्यस बेलाको कुरा उसले झलझली सम्झियो। क्याम्पस पढ्न भनेर गाउँबाट सहर छिरेको ऊ कामको खोजीमा भौतारी रहेको बेला स्कुल पढ्दाको साथी उद्धवको सल्लाह र सहयोगमा यो काम थालेको थियो। अझै केही दिन उसले यो काम नभेटाएको भए उसको जिन्दगीले अर्कै मोड लिने पक्का पक्की जस्तै थियो, किनकि खाली पेटले सधैँ आदर्शलाई सिरोपर गर्न असम्भव थियो। बिहान दिउँसै पत्रिका बेच्ने उसले दिउँसोको समयमा छुट्टै अफिसमा सामान्य कर्मचारीको रूपमा काम पाएपछि भने दिउँसो पत्रिका बेच्न छोडिदियो। यसै गरेर उसले जीविका चलाइरहेको थियो। दुःख त अवश्य थियो, तर प्रत्येक बिहान ऊ त्यो घरमा पुगेपछि उसले आफू बाँचिरहेको जिन्दगी, दुःख र सङ्घर्ष चटक्कै भुलिदिन्थ्यो। मेहनती र लगनशील थियो र त उसले आफ्नो जीवनको एउटा लय समातेको थियो। नत्र त ऊ यति बेला कि सडक छाप भएर कतै डेन्ड्राइड सुँगिरहेको हुने थियो, कि त चुल्ठे मुन्द्रे भएर गुण्डागर्दी गरिरहेको हुने थियो। एउटा ठुलो पहाडी टाकुरामा फुलेको गुराँसको फूल टिप्न ऊ रुखमा चढेर यसो के लम्किएको मात्रै थियो, टेकेको हाँगो घर्याक्क भाँचियो। त्यो मनमोहक फूल टिपेर ऊ चिया दिने केटीलाई दिन चाहन्थ्यो, जो रुखको फेदमा बसेर टुप्पामा हेरिरहेकी थिए, जहाँ फूल टिप्न ऊ अर्थात् सौगात चढेको थियो। सौगात टुप्पाबाट खसेपछि त्यो केटी पनि होस हवास खुस्केर टेकिरहेको जमिनबाट लडी। तर एकैछिनपछि ती दुवै आकाशमा उडिरहेका थिए र जहाज भएर। उडेर कहिले पहाडको चुचुरो भन्दा पनि धेरै माथि त कहिले नदीको तिरै तिर टाढा टाढा पुग्थे। उड्दा उड्दै थाकेर लखतरान भएपछि फेरि पहिलेकै गुराँसको रुखमा आएर बसेका थिए। त्यही बखत अलि परबाट एउटा सिकारीले भरुवा बन्दुक उनीहरूतिरै ताकिरहेको देखियो। अब लौ फेरि यहाँबाट उड्नुपर्छ भनेर दुवैले चुच्चो एक आपसमा जोडेर सल्लाह गर्दा गर्दै ऊ झल्यास पिउँछेको थियो। बाहिर झिसमिसे उज्यालो भइसकेछ। सदा यतिखेर ऊ आफ्नो प्यारो साइकल लिएर बोगोल पार्क पुगिसकेको हुन्थ्यो। ऊ पत्रिका बाँड्दै त्यो घरमा पुग्दा केटी सोफामा गहिरो निन्द्रामा थिए। त्यहाँ उसले उसको रूपलाई, उसको गर्दन र मुहारमा छरपष्ट कपाललाई र उसको अङ्ग विन्यासलाई धित मर्ने गरी हेर्न चाहिरहेको थियो। तत्क्षण सोच्यो, मैले यसरी निहारिरहेको उसका बाउ आमाले थाहा पाए भने त बित्यासै पर्छ। ऊ त्यहाँबाट हिँड्न खोज्यो, तर चियाको तलतल बेसमारी लागेर आयो। कल्प्यो चियाको चुस्कीसँगै उसको बेपर बाहा सुताई निहालेर छेउमा बसेको। उसको आँखालाई यो दृश्य मन परेको थियो र केही बेर आँखा नजिम्कै हेर्न लोभ लाग्यो। रुक्दा रुक्दै मुखबाट खोकी खुस्कियो।
उसले चाहेको थिएन कि उनी उठुन्, तर पातलो निन्द्राबाट बिउजे चाहिँ उनी झट्ट उठिन् र ऊ भर्खर आए चाहिँ गरेर उनले सुतेको देखेकै छैन चाहिँ गर्न खोज्यो, तर ऊ त अलमलमा पो पर्यो। ओहो, म त भुसुक्कै पनि दाइछु, म चिया बनाएर ल्याइहाल्छु है, भित्रै बस्नु न आउनु। उनको सधैँ सुनिरहेको स्वर तर आज अलिक फरक लाग्यो। त्यो बोलीमा यस्तो मिठास थियो कि ऊ त्यसको स्वाद कुन चाहिँ मिष्टान्न परिकारसँग मिल्छ भनेर अहिले ठ्याक्कै भन्न सक्दैन। जे होस्, त्यो आवाज उसले सुन्ने आवाजहरू मध्येको मिठो थियो भन्ने कुरामा उसलाई कुनै शङ्का थिएन। होइन, म जान्छु, उसले हाँस्दै भन्यो। तर उनले चिया खाएर मात्रै जानु भने हुन्थ्यो भन्ने उसलाई लागिरहेको थियो। पाकिसक्यो है, भित्र आउनु छिटो, उनले आदेशात्मक स्वरमा भनेपछि ऊ लुरु लुरु भित्र गयो। सम्पन्नता झल्काउने खालको बैठक कोठामा पसेर सोफामा बस्नु अघि उसले किचनतिर झुलुक्क हेर्यो। खै के टिप्न हो निहुरिएकी उनको अरू बेला देख्न मुस्किल पर्ने शरीरको केही भाग देखियो। उसले संयोगले भनौँ कि चोरेर त्यो सब हेर्यो र त्यो लाज लाग्ने हेराइ उनले थाहा नपाउन् भनेर ऊ झस्कियो। धेरै बेर नकुर्दै उनले 2वटा सेता टीकप मुनि प्लेट राखेर बाफ उडाउँदै चिया लिएर आइन् र उसको छेउैमा बसिन्। उसले असजिलो मान्दै दबाईको स्वरमा सोध्यो, सर म्याडम खै त आज? चियाभन्दा निकै मिठो आवाजमा उनले भनिन्, बिहानै पोखरा जानुभयो र त म आज यति बेलासम्म सुतिछु। यसो भन्दा उनी लजाएको उसले सजिलै चाल पायो। अनि तिमी त गएनछौ त, किन लानु भएन? अनि यहाँ घर रुङ्नु परेन त? उसलाई यिनी यही घरकी छोरी हुन् भन्ने कुरामा विश्वास थियो, तर अहिले शङ्का लाग्यो। सिधै सोध्न चाहिँ उसलाई मन लागेन। किन सोध्न सकेन। निकै बेर गफ गरेपछि थाहा भयो कि उनी त्यस घरकी छोरी नभएर काम गर्न बसेकी रहेछन् र नाम रहेछ माया। उनको दिनचर्या सुनिसकेपछि ऊ उनीप्रति अझै मायालु र नजिक भएको महसुस गरिरहेको थियो। उठेर हिँड्नै लाग्दा अनायासै उनका हातमाथि आफ्ना हात खप्टिए। पहिलो स्पर्श। उसले ती हात समातेर उचाल्यो, आफ्नो अनुहारसम्म ल्यायो, आँखासम्म। त्यसपछि ओठको नजिकै पुर्यायो अनि छोडिदियो। ऊ लजाउँदै सुस्तरी बोल्यो, ल म गएँ है माया। उनी मुसुक्क मुस्कुराइन् र टाउको हल्लाइन्। यसरी उनीहरू बिस्तारै बिस्तारै नजिक हुँदै गए। मौका मिल्दा सुख दुःखको कुरा गर्न थाले। घर परिवार, रुचि र उद्देश्यका कुरा भए। चिया खाने काम बिहान नियमित र आक्कल जुक्कल दिउँसो पनि हुन थाल्यो। दिउँसो चाहिँ त्यस घरका साहु साहुनी नभएको बखत मात्रै जान्थ्यो। साहु साहुनीलाई यस्तो माया गर्थ्यो कि बिहान कतै जाने बेला निकै बेर गुनुमुनु गरिरहन्थ्यो र हात समाउँथ्यो, खेलाउँथ्यो र ओठमा लगेर लामो समय राखिरहन्थ्यो। अनि घरमा फर्केर भेट्ने बित्तिकै श्रीमतीको काखमा ढल्किन मन पराउँथ्यो। उनी पनि काखमा स्वामीको शिर राखेर खिरिला लामा नरम औँला कपालभित्र घुसारेर गन्थन गरिरहन्थिन् धेरै बेर। यी सब कुरा सौगातले मायाबाटै थाहा पाएको थियो। मायाले आफूलाई यस्ता कुरा सुनाउनुको मतलब बुझ्न राति सुतेपछि ओछ्यानमा ढल्केर दोहोर्याएर सम्झिन्थ्यो। यसो गर्दा उसलाई समयमा निन्द्रा पर्दैनथ्यो। कहिलेकाहीँ त उज्यालो हुने बेला मात्रै निदाउँथ्यो। यो बेग्लै कुरा थियो। दिउँसोको कामले मात्रै जीविका चले पनि उसले बिहानको काम छोडेको थिएन। कति पटक त छोड्ने बारे सोच्यो पनि, तर त्यो काममा नगएपछि त दिनकै मायासँग कुन बहानामा भेट्नु। बाध्यताले सुरु गरेको काम अहिले उसको लागि रहर जस्तो भएको थियो। तथापि त्यसबाट कोठा भाडा तिर्न र गाउँमा भएकी बिरामी आमालाई ओखती पठाउन ठुलै सहयोग पुगिरहेको थियो। जुनसुकै काम होस् त्यसमा थपथाप गर्न बिहानी कमाइले राहत दिइरहेको थियो। र सबैभन्दा मुख्य कुरा, मायाको हातले पकाएको चिया खान र एकै पल भए पनि उसको मुहार हेर्न ऊ हरदम लालायित थियो। यसैको लोभमा उसले यो काम नछोड्ने अठोट गरेको थियो। साउनीको माइती पोखरा बेला बेलामा गइरहन्थिन्। शनिबार बिहानै उनी पोखरा हिँडेपछि मायाले निकै राहत महसुस गरेकी थिइन्। कारण थियो, माया दिनभर जसो उनकै लुगा कपडा धुने, सुकाउने, आइरन गर्ने, पट्याउने, थन्क्याउने लगायतका काममा
व्यस्त हुनु पर्थ्यो। साहु पनि खाना खाएर अफिस गइहाले। यति बेला उनले गर्नुपर्ने काम सकिसकेको थियो र मनमा कुरा खेल्न थालेको थियो। सौगातले बिहान हतार हतार चिया खाएर हिँडेको सम्झेर उनले अहिले आए पनि फुर्सदमा गफ गर्दै चिया खुवाउने थिए भनेर कल्पिन्। किन आजकल सौगातको याद बाक्लो आउन थालेको थियो उनलाई। कोठामा पस्ने, बस्ने, उठ्ने, ढल्किने र ऐनामा आफ्नो ज्यान हेर्दै हेर्दै उनी उसैलाई सम्झिरहेकी थिइन्। त्यही बेला डोरबेलको मिठो ध्वनिले उनको ध्यान भङ्ग गरिदियो। को आयो होला पनि सोच्दै उनी गेट खोल्न गइन्। अगाडि साहुजी उभिएका थिए। यति छकालमै त उनी घर कहिल्यै फर्कँदैनथे। आज के भएछ कुन्नी? पक्कै के भएको हुनुपर्छ भन्ने सोच्दै उनले साहुभित्र छिरेपछि गेट बन्द गरिन्। माया, एक गिलास चिसो पानी लिएर आऊ त, उसले आफ्नै कोठाबाट बोलायो। पानी पिएपछि उसले आफू छिट्टै आउनको कारण खोल्यो। अफिसको सिँढीमा लडेर खुट्टा बेसरी ठोकियो। जाऊ कचौरामा तेल लिएर आऊ त। माया आज्ञाकारी भएर गई र तेल लिएर आई। मेरो हात पनि कता ठोकिएछ कुनी, दुखिरहेको छ। तिम्रो काम छैन भने मलाई एकछिन सहयोग गरिदेऊ न है। उसले के सहयोग गर्नुपर्ने हो केही बुझिन र अनौठो मानेर उभिरहे। उसले हाँस्दै भन्यो, एकछिन तेल लगाइदेऊ न भने क्या। अप्ठ्यारो मान्दै उसले तेलको कचौरो समाती र अप्ठ्यारै मानेर छेउमा बसी। यसअघि साहुनीलाई दिन बिराएर जसो ज्यान मालिस गरिदिन्थे ऊ, तर साहुलाई भने अहिलेसम्म गरेकी थिइन। सायद साहुले नै गरिदिउन् भन्ने ऊ सोच्दथे। तेरो हातले मालिस गरेपछि साह्रै आनन्द आउँछ माया, कहिलेकाहीँ साहुले उसलाई फुर्क्याउँदै भन्थिन्। ऊ मक्ख पर्थे। तर आज साहुको पिँडुला मालिस गर्नुपर्दा उसलाई अति नै असजिलो लागिरहेको थियो। साँझतिर बाहिर गएको ऊ राति घर आएको पनि चाल पाइन उनले। राति आएर फेरि दिउँसोको जसरी नै मालिस गर्न लगाउँछ कि भनेर ठुलो चिन्ता थियो उनलाई। भोलिपल्ट बिहान चिया पिउँदै गर्दा सौगातले लजाई मायासँग आज फुर्सद के छ भनेर सोध्यो। फुर्सद त फुर्सदै छ, तर बाहिर जान मिल्दैन। बरु तपाईँको फुर्सद भए दिउँसो यतै निस्किनुहोस् न। मायाको यस्तो जवाफ पाएर ऊ प्रफुल्ल मुद्रामा त्यहाँबाट हिँड्यो। बिहानको खानपिन सकेपछि साहु अफिस गयो र माया कोठामा ढल्केर झ्याल खोलिन् र सौगात आउने बाटो हेर्न थालिन्। आज त साहु दिउँसै घर नआउला नि, आए भने त बर्बादै हुन्छ। मायाको मनमा सौगात आउने खुसी र साहु आउन सक्ने डर दुवै सँगसँगै मिसिएर आइरहेका थिए। हिजो चाहिँ आएर फेरि तेल मागे भने म के गरौँला? उनी सोचमा डुबिन्। नमानौ भने सानैदेखि पालन पोषण गरे, हुर्काए, माया ममता दिए। मानौ भने दिनदिनै अधवैंशी पुरुषको जिउ मालिस गरिदिनु पर्ने। उनी आफू भयङ्कर सङ्कटमा फसेको अनुभव गरिन्। उता सौगात आज चाहिँ मनको कुरा खुलस्त भन्छु भनेर सोच्दै कसरी कुराको सुरुवात गर्ने होला भनेर आइडिया खोज्दै थियो। खाली हात जाउँ कि केही उपहार पनि लैजाउँ? उपहारमा के लैजाँदा ठिक होला? फेरि मायाले अस्वीकार गरी भने के गर्ने? दयाले के बिहान बिहान एक कप चिया खुवाएकी थिए, यत्रो हिम्मत पो भन्ने हो कि? सोचको सागरमा पौडिँदै थियो ऊ पनि। अब त सौगात आउनु पर्ने हो, कतै नआउने पो हो कि? ढाट्नु त नपर्ने। ऊ आएपछि म आफ्नो मनको कुरा राख्छु, बरु कुरा पो कसरी सुरु गर्ने होला? माया पनि उसकै बारेमा कल्पिरहेकी थिइन्। यत्तिकैमा उनको सोचलाई खलबल्याउँदै डोरबेलले मिठो सङ्गीत बोल्यो। उनले पक्कै पनि सौगात नै हुनुपर्छ भन्ने सोचिन् र एकपटक आफ्नो ज्यान दराजको ऐनामा हेरिन् र मुस्कुराउँदै गेट खोल्न गइन्। गेट खोलिसक्दा सधैँ देख्ने मान्छे देखेर पनि उनी नराम्ररी झस्किन्। ऊ मुसुक्क हाँस्यो र सरासर भित्र गयो। हातमा खै के को पोको बोकेको थियो, तर उनले त्यसमा ध्यान दिएनन्। उनलाई त एकै पटक दुईवटा चिन्ताले घाँसेको थियो। साहु नबाहिरिँदै सौगात आउला भन्ने डर, र त्योभन्दा पनि धेर त हिजो चाहिँ साहुले खुट्टा दुख्यो भनेर पुरै जिउ मालिस गराउला र सोही बहानामा आफूलाई शोषण गर्ला भन्ने पीर। उनी गह्रौँ मन पारेर भित्र गइन्। साहुले भान्सा कोठामा बोलायो र दुईवटा प्लेटमा प्याकिङ गरेर ल्याएको नास्ता राख्यो। ल तिमी पनि खाऊ भन्दै आफू पनि खान थाल्यो।
गिलासमा रेड लेबलको बोतलबाट एक पेग खन्यायो र पिउन थाल्यो। उनले जे नहोस् भनेर कामना गरिरहेकी थिइन् त्यही हुने भयो। केही बेरपछि हिजो चाहिँ तेल लिएर रुममा आऊ है भनेर बोलाएर गयो। जामकी नजाम भएर निकै बेर घोरिएर उभिरहन्। फेरि साउको बोलाहट सुनेपछि उनी तेल लिएर गइन् र उसले भने मुताबिक मालिस गरिदिन थालिन्। श्रीमतीले छोडेको 2 दिन भएको, मायाको फक्रदै गरेको जवानी देखेर हुरुक्क भएको र रक्सीको नसामा उसले मायालाई मालिस गर्दा गर्दै च्याप्प समातेर सँगै सुताउन खोज्यो। तर मायाले उम्किने हर प्रयास गरिन्। केही नलागेपछि चिच्याउन खोजिन् र अन्तमा उसको बाहुपासबाट उम्केर भाग्न खोजिन्। तर भागेर पनि कहाँ जानु र? भान्सा कोठामा पसिन्, यताउता हेरिन्। साउ त मैमत्ता भएर उनको पछि पछि पो आउँदै रहेछ। उसले अङ्गालो मार्न झम्टिनु अघि उनले हत्तपत्त एउटा चक्कु टिपिन् र उसलाई ताकिन्। यही बेला कानै खाने गरी डोरबेल बज्यो। यसले मायाको हौसला बढाउन हुनसम्मको काम गर्यो। एक्कासी उनको ज्यानमा काली भगवतीको सवार भयो र आँखा राता राता भए। कानबाट रगत चुहिएला जस्तो भयो। श्वास प्रश्वास छिटो छिटो चल्न थाल्यो र हातमा भएको धारिलो चक्कु साउको छातीमा कसरी गड्यो उनले पत्तै पाइनन्। उसको चिच्याहट र रोदनले घरको सिमाना नाघ्यो। गेट पार गरेर सौगात पनि त्यहाँ पुगिसकेको थियो भने छिमेकका मान्छेहरू आउने सम्भावना पनि बढेकै थियो। तर साउले अन्तिम सास फेरुन्जेलसम्म थप मान्छे कोही आएनन्। बरु मान्छे आइदिएको भए प्रहरी बोलाउँथे, आउँथे र गिरफ्तार गर्ने थिए। तर त्यहाँ त कोही नभएको चाहिँ सुनसान थियो र बाक्लो स्तब्धता छाएको थियो। यस्तो बेला के गर्नुपर्ने हो दुवैलाई थाहा थिएन। सौगातले अघि नैदेखि हातमा लिइराखेको रातो गुलाबको फूल मायालाई दियो। उनले त्यो उपहार हातमा लिँदै भनिन्, हाम्रो प्रेम सुरु नहुँदै अन्त्य हुने भो सौगात। र एउटा लामो सुस्केर हालिन्। उसले उनको हात समाउँदै भन्यो, यो प्रेमको अन्त्य यति सजिलो हुँदैन माया, म छु नि तिम्रो साथ। त्यसपछि उसले मायालाई लिएर वकिलकोमा गयो, जहाँ हरेक बिहान पत्रिका पुर्याउन जान्थ्यो।